हरेक नागरिकले पनि गिटी कुट्नु नपरोस् भन्नेमा हामी छौँ, तर उहाँ मेयरले गिटी कुट्नुपर्छ भन्नेमा लागिरहनु भएको छ कि धरान खानेपानी संस्थानको पाइपमा मिसाउने, जहाँ पुरानो पाइप छ पाइप बदल्ने, जहाँ पुरानो चाहिँ संरचना छ त्यो बदलिदिने, जहाँ पाइप पुगेको छैन त्यहाँ पाइप हालिदिने, पानी सल्भ भइहाल्छ। तर अब चाहिँ डाँडा कुदेर के गरेर घैला बोकेर गएर अलिक दिनमा चाहिँ होइन तपाईँको आएन भनेर मोटरसाइकलमा मिनरल वाटर पुर्याइदिएर मेयरले हुन्छ। किनभने नेपालको प्रधानमन्त्रीले समृद्धि भनेर रत्न पार्कमा गिटी कुटेर हुन्छ। शेरबहादुर देउवाले नेपालको गरिब भयो भनेर रत्न पार्कमा साग बेचेर रत्न पार्कमा गिटी कुटेर मकै पोलेर बेच्न थालेर अनि देशमा समृद्धि आउँछ। र उहाँको आन्दोलनमा एउटा आन्दोलनमा त म पनि सँगै छु र मेरै नेतृत्वमा त्यो सफल गरे हो। हर्क साङपाङजीहरू नै हो खानेपानी संस्थानको पक्षमा लाग्नुभयो, धरानको बोर्डको पक्षमा उहाँहरू विरोध गर्नुभयो र पाइप भत्काउँदै हिँड्नुभयो। एडिबीका पाइप जति सबै काट्दै भत्काउँदै हिँड्नुभयो, उहाँ जेल पनि पर्नुभयो त्यस बापत होइन। अहिले उहाँ त्यही धरान खानेपानी बोर्डको अध्यक्ष हुनुभएको छ मेयर भएर। राष्ट्रिय राजनैतिक आवश्यकताले गठबन्धन माग गर्यो, यो हामी जिम्मेवार पार्टी भएको हुनाले यो निरन्तर छ भनेर अरू पार्टीलाई ढोका खुल्ला राखिदियो। नेपालका कम्युनिस्ट पार्टी उग्र वामपन्थीहरू र उग्र दक्षिणपन्थीहरू मौसमको अनुकूलतामा अभिव्यक्ति दिन्छन्, मलाई त्यो मन पर्दैन। एक हातले नागरिकता दिने एक हातले सिन्दुर हाल्ने भनेको त सिडियोले हो नि त। भनेपछि सबै नेपालका जम्मै बुहारीलाई सिडियोले सिन्दुर हाल्ने हो, यस्तो पनि तर्क गर्ने। पठाङरिदो चिसोमा बसेर भेडी गोठ राखिदिएर नेपालको नागरिकता बोकेर त्यसले नेपालको सिमाना जोगाएको छ। तर यहाँ काठमाडौँमा बसेको छ, राष्ट्रवादको कुरा गरेको छ, माइतीघर मण्डलामा राष्ट्रिय झन्डा फहराएर सुट लाएर गएर माइकमा बोलेर राष्ट्रियता यहाँ जोग्यो भन्ने हामी कहाँ भ्रम छ। यो भ्रमबाट हामी बाहिर निस्कनुपर्छ। मैले त सिटिजनसिप लिएँ नि भन्दा भारत उफ्रिने अनि 3 गाउँ डिपेन्डेन्टमा आमा बाउ र श्रीमान श्रीमती जाने, त्यो चाहिँ खुसी हुने। अनि हाम्रो छोराले बिहा गरेर ल्याउँदा चाहिँ ल्याएकी बुहारीलाई 7 वर्ष तपस्या गर्नुपर्छ। 7 वर्षभन्दा अगाडि नै बच्चा जन्मेपछि आमा मऱ्यो भने नि त त्यो बच्चा के हुन्छ? अब अर्को चुनावसम्म पनि गठबन्धन सँगै जानुपर्छ, जारी रहनुपर्छ भन्ने हाम्रो पार्टीको साझा धारणा हामीले सार्वजनिक गर्यौँ। एसपी पनि केपी ओलीले लागू गरेको भए पनि उनले चिठी लेखे, उनले लागू गरे, तर देशको हितमा छ, त्यसकारण हामी ठिक भन्छौँ। हो, ठिक भन्छौँ र हामी त्यसलाई निरन्तरता पनि दिने भनेको थियो। जसले गर्यो उही विरोध गर्न थालेपछि हामीले यसलाई अहिले तपसिलमा राखेका छौँ। एमसीसी सबभन्दा पहिले माग गर्नेको बाबुराम भट्टराई, सही गर्नेको त्यो तत्पश्चात खिलराज रेग्मी, त्यस पछाडि सही गर्ने सुशील कोइराला, त्यस पछाडि सही गर्ने केपी ओली, त्यस पछाडि सही गर्ने प्रचण्ड, त्यस पछाडि पास गर्ने देउवा। 6 जना प्रधानमन्त्री यसमा संलग्न हुनुहुन्छ। अनि काङ्ग्रेसले चाहिँ राष्ट्रघात गर्यो, पसल जम्मै बन्द गरिदिएका छन्, सहकारी बन्द गरिदिएका छन् अनि बाहिर ढुङ्गामुढा गरेका छन्। त्यसैले बचतकर्ताहरू पनि पीडित छन्। त बचतकर्ताहरूका बीचमा जुन राजनैतिक र व्यावसायिक घुसपैठ छ त्यसले मेयरलाई पनि बदनाम गरिराखेको छ, राजनीतिक दलका नेतालाई पनि बदनाम गरिरहेको छ। उत्ताउलो ढङ्गले एमालेका केही कार्यकर्ता साथीहरू सिसा तोडफोड गर्नै चाहिँ उहाँहरू पुग्नुभयो। विश्व मान्यता प्राप्त गरेको शाश्वत सत्य राजनीतिक विचारधारामा टिकेको दल चाहिँ काङ्ग्रेस मात्रै छ। जस्तो अहिले हर्क साङपाङकै हेर्नुभयो भने घरिघरि जङ्गलमा गएर रुने, घरिघरि चाहिँ कपडा सपडा नलगाइकन गीत गाएको फोटो हाल्ने, घरिघरि लौ मैले गर्न मलाई नदिने भए म त मरौँ लाग्न थाल्यो भन्ने। अब भोलि के पनि हुनसक्छ नि त। तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हस्, ठिक छ। मन्त्री परिषदको बैठकले भर्खरै मात्र निर्णय गर्यो अब मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुन्छ भनेर। स्थानीय तहमा नेपाली कांग्रेसले जसरी सफलता प्राप्त गरेको थियो त्यो सफलता चाहिँ अबको यो सङ्घको र प्रदेशको निर्वाचनमा पनि त्यसलाई निरन्तरता दिन्छ कि अबको निर्वाचनलाई चाहिँ कांग्रेसले कसरी हेरेको छ? सुरुवातीबाट मूल कुरा के हो भने विगतको सरकारले गरेका गल्ती कमजोरीहरूबाट आक्रोशित भएर नयाँ गठबन्धन बन्यो प्रमुख प्रतिपक्षी दलसँग बनेर। त्यो गठबन्धनले साझा नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। त्यो साझा नीति तथा कार्यक्रममै टेकेर हामीले साझा उम्मेदवार बनायौँ। साझा उम्मेदवारबाट सन्तोषजनक परिणाम आयो र हामीले साझा बजेट प्रस्तुत गर्यौँ। र यो अहिले जति पनि उपलब्धिहरू छन्, संविधानको रक्षा, अर्थतन्त्रको सुधार, परराष्ट्र सम्बन्धको सुधार, नागरिक अधिकारको रक्षा, यो कांग्रेसको मात्रै नभएर यो गठबन्धनको उपलब्धि हो। त्यसो भएको हुनाले अब अर्को चुनावसम्म पनि गठबन्धन सँगै जानुपर्छ, जारी रहनुपर्छ भन्ने हाम्रो पार्टीको साझा धारणा हामीले सार्वजनिक गर्यौँ केन्द्रीय कार्य समितिको बैठकबाटै। र त्यही साझा धारणा सँगसँगै
आज भएको मन्त्री परिषदको बैठकले निर्वाचन आयोगले दिएको प्रारम्भिक सुझाव मङ्सिर 4 गते निर्वाचन गर्ने सोही सुझावमा टेकेर मन्त्री परिषदले आज निर्णय गर्यो र निर्वाचनको घोषणा पनि गर्यो। त्यसो भएको हुनाले गठबन्धन पनि हामी सँगसँगै लैजान्छौँ र निर्वाचन सम्पन्न गर्छौँ र काङ्ग्रेस गएको स्थानीय तहको निर्वाचनबाट हौसिएर भन्दा पनि राष्ट्रिय राजनैतिक आवश्यकताले गठबन्धन माग गर्यो। यो हामी जिम्मेवार पार्टी भएको हुनाले यो निरन्तर छ भनेर अरू पार्टीलाई ढोका खुल्ला राखिदियो हामीले। हजुर, फेरि संसद अलि बढी चासो पनि हुन्छ, भ्यालु पनि बढी हुन्छ। भागवण्डा गर्दाखेरि काङ्ग्रेसलाई घाटा हुने हो कि अरूलाई फेरि चित्त बुझाउनु पर्ने गठबन्धनको अरू दलहरूलाई पनि यहाँ घाटा हुने जस्तो पनि त देखिन्छ। फेरि घाटा भनेको काङ्ग्रेसले नै बेहोर्ने हो। घरमा पनि जेठो माइलो साइलो काइलोका बिचमा बन्डा गर्नु पर्यो भने कान्छोले अलि बढी रोज्ने, साइलोले अलि रोज्ने, जेठोले चाहिँ ठिकै छ नि त भनेर चित्त बुझाउनु पर्ने, किनभने घर शान्तिका लागि, पारिवारिक शान्तिका लागि। त्यसैले राष्ट्रिय राजनीतिक आवश्यकता, मैले यो शब्द दोहोऱ्याइराखेको छु, राष्ट्रिय राजनीतिक आवश्यकतामा नेपाली काङ्ग्रेस जहिले पनि अरू दलसँग सहकार्य गर्न हात बढाउँछ। हामीले 7 सालको क्रान्ति एक्लै लड्यौँ। तत्पश्चात जन्मेका पार्टीहरूलाई लिएर हामीले 46 सालको आन्दोलनमा काङ्ग्रेस र संयुक्त वाम मोर्चा बनायौँ। 62-63 को निरङ्कुश राजतन्त्रका विरुद्धको आन्दोलनमा 7 दल बनायौँ, संसदीय अभ्यास मान्नेहरू र जङ्गलमा सशस्त्र विद्रोह गरिराखेको माओवादीसँग पनि 12 बुद्धे समझदारी गऱ्यौँ र निरङ्कुश राजतन्त्रका विरुद्ध हामीले सहकार्य गऱ्यौँ। र त्यो बेला हाम्रा शिखर पुरुष गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य र एकता भन्नुभयो। सहमति गऱ्यौँ माओवादीसित, सहकार्य गऱ्यौँ र पछिल्ला दिनमा एकताका आधारमा नयाँ संविधान जारी गऱ्यौँ। त्यसैले यो हाम्रो कार्यशैली भनौँ अथवा कार्यदिशा भनौँ, हामीले अहिले पनि निरन्तर लिइराखेका छौँ। सोही आधारमा हामीले गठबन्धनलाई निरन्तरता दिने हाम्रो नीतिगत निर्णय भयो। अब यो निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार अब काम चलाउ हो कि भन्ने खालको प्रश्न पनि उठिसकेको छ। यो सरकारलाई अब काम चलाउ भन्न मिल्ने हो, काम चलाउने हो कि कसो? मिल्दैन, यसलाई काम चलाउ भन्न मिल्दैन। काम चलाउ भनेको निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचनको मितिले यसलाई असर गर्दैन। फेरि पनि म यहाँलाई भन्छु, हाम्रो संवैधानिक प्रावधान के छ भने नेपालको संसदको आयु कुनै कारणले अगाडि नै विघटन भएमा बाहेक 5 वर्षको हुनेछ। भनेको केपी ओलीले गत पुसमा विघटन गरेकोलाई मान्यता दिएको भए 5 वर्ष नपुग्ने थियो। फेरि दोस्रो पटक वैशाख 8 गते विघटन गर्नुभयो, त्यो नभएको भए पनि त्यो विघटन भएकोलाई सदर मानेको भए पनि यसको आयु 5 वर्ष हुने थिएन। तर सर्वोच्च अदालतले के व्याख्या गरिदियो भने संविधानले संसदको पूर्ण आयुको परिकल्पना गर्दै संसदमा दलहरूको बहुमत मात्रै होइन, कोही एक सांसदले बहुमत पुर्याउँछ भने पनि अप्सन अथवा विकल्पको खोजी गर्नु भनेर अदालतले दिएपछि त्यो एक सदस्यले पनि बहुमत जुटाउन सक्ने भनेर माननीय शेरबहादुर देउवाका नाममा 146 जना सांसदहरूले हस्ताक्षर गरेपछि यो सरकार बनेको हो। परमादेशी सरकार, परमादेशी संसद, परमादेशी सरकार। संसदले सरकार बनाउने हो, परमादेशबाट संसद पुनर्स्थापना भयो र त्यो संसदले सरकार बनायो हैन। गाली गर्दा त जे भने पनि भयो हैन। राम्रो गोरो मान्छेलाई नि काले भन्छन् नि गाली गर्दा, तर अचेल माया गरेर मायाले नि काले भन्न थालेका छन्। त्यस्तै अब यो पनि अहिलेको अवस्थामा यो काम चलाउ हो कि होइन भन्नका लागि चाहिँ संसद विघटन गरेर अल्पायुमै संसद विघटन गरेर चुनाव गरेको भए नेपालको प्रधानमन्त्री हुनलाई सांसद हुनुपर्छ, प्रतिनिधि सभाकै सदस्य हुनुपर्छ। प्रतिनिधि सभाको सदस्य चाहिँ संसद विघटन गरेपछि रहँदैन र प्रधानमन्त्रीले राजीनामा गर्छन्। प्रधानमन्त्रीले राजीनामा गरेर अर्को प्रधानमन्त्री नआउन्जेलसम्म उहाँ काम चलाउ हुने हो। तर अहिले के छ, संसदमा पूर्ण बहुमत छ, संसद विघटन भएको छैन, सांसद हुनुहुन्छ, उहाँ राजीनामा गर्नुभएको छैन। त्यसो भएको हुनाले उहाँ अहिले चाहिँ काम चलाउ होइन, पूर्ण अधिकार सहितको प्रधानमन्त्री हो। अब संसद विघटन पनि त छिट्टै हुन्छ होला नि, मिति घोषणा भएपछि विघटनको बाटो विघटन भन्नु पर्दैन पार्वतीजी, यसलाई विघटन भन्नु पर्दैन। नेपालको संविधानको धारा 91 को उपधारा 6 को क खले के व्यवस्था गरेका छ भने सांसद र सभामुख उपसभामुखको कार्य अवधि अर्को संसदको निर्वाचनको मनोनयन पत्र दर्ता गरेको ठिक अघिल्लो दिन समाप्त हुन्छ भनेको छ। एकछिनको लागि मान्नुहोस्, मङ्सिर 4 गते निर्वाचन हुन्छ, 1 महिनाको समय राखेर कार्तिक 4 गते मनोनयन गर्ने हो भने यो संसदको आयु कार्तिक 3 गतेसम्म रहन्छ। भनेपछि अहिले संसद पनि विघटन भएको छैन, सांसदको अवधि पनि समाप्त हुँदैन र प्रधानमन्त्री पनि काम चलाउ हुनुहुन्न। यति छ्याङ्ग बुझ्नु जरुरी छ। यो अहिलेको सरकार अब करिब 13 महिना
जस्तो भयो यो सरकार भनेको। 5 दलीय गठबन्धनको सरकार, जब सरकार आयो ओली सरकार हुँदाखेरि धेरै गाली गलौज पनि गरियो, तर आफू सरकारमा आइसकेपछि यो कांग्रेस नेतृत्वको सरकारले राष्ट्रघाती कदमहरू धेरै गर्यो भन्ने खालको एउटा तपाईहरुलाई आरोप पनि लाग्छ नि अहिलेको सरकारलाई चाहिँ विभिन्न कदमहरू जस्तो अब नागरिकताको विधेयकमा होस्, एसपीपी एमसीसी जस्ता कुराहरूले गर्दाखेरि अलि बढी चर्चा आलोचना भइरहेको छ नि त। यस्तो आरोपहरूले चाहिँ अबको निर्वाचनमा धक्का पनि त पुग्छ होला नि। नेपालमा 3 किसिमका राजनीतिक दलहरू छन् हैन। एउटा उग्र वामपन्थी राजनीतिक दल जसलाई हामी कम्युनिस्ट भन्छौं, एउटा उग्र दक्षिणपन्थी दल जसलाई राजावादी भन्छौं, र एउटा मजधारको लोकतान्त्रिक दल। कांग्रेस मात्रै हो त्यो भनेको कांग्रेस मात्रै हो। संयोगले भनौं, भाग्यले भनौं वा दुर्भाग्यले भनौं, नेपालमा कांग्रेसको जस्तो विचार बोकेको, विश्व मान्यता प्राप्त गरेको, शाश्वत सत्य राजनीतिक विचारधारामा टिकेको दल चाहिँ कांग्रेस मात्रै छ। र के गर्छन् भने उग्र वामपन्थीहरूले पनि प्रहार गर्ने यही समाजवादी दल कांग्रेसलाई नै हो। उग्र दक्षिणपन्थीले के भन्छन्, राजावादीले के भन्छन् भने कांग्रेस त कम्तीमा राजाको पक्षमा उभिदिएको भए राजा त रहन्थ्यो नि भनेर उनले पनि रिस पोख्ने ठाउँ यही हो। अर्को उग्र वामपन्थी विचारधारा बोकेकाहरूले के भन्छन् भने राजा नहटाइदिएको भए निर्दलबाट एक दलमा जान सजिलो हुन्थ्यो, यो बहुदलवादी ज्यादा खुल्ला भएर आइदिएर सबै मान्छे त्यतै लागे भन्ने पनि पीडा छ। त्यसो भएको हुनाले उनीहरूले हामीलाई आरोप प्रत्यारोप गर्ने ठाउँ यो हो। तर नेपाली कांग्रेस चाहिँ लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले वाद विवाद र संवाद बाट समाधान खोज्छ। त्यसो भएको हुनाले अहिले यहाँले भन्नुभयो जस्तो एमसीसी, एसपीपी, नागरिकता, हामी यसलाई के भन्छौं भने हामीले एकदमै ठुलो काम गर्यौं भन्छौं। ठुलो काम किन गर्यौं? यो काम कसैले नगरेर होइन। एमसीसी सबभन्दा पहिले माग गर्नेको बाबुराम भट्टराई, सही गर्नेको त्यो तत्पश्चात खिलराज रेग्मी, त्यसपछि सही गर्ने सुशील कोइराला, त्यसपछि सही गर्ने केपी ओली, त्यसपछि सही गर्ने प्रचण्ड, त्यसपछि पास गर्ने देउवा। 6 जना प्रधानमन्त्री यसमा संलग्न हुनुहुन्छ। अनि कांग्रेसले चाहिँ राष्ट्रघात गर्यो, त्यो गलत। हेर्नुस् है, हामीलाई ठीक लाग्यो, हामीले अरूले गरेको काम पनि मुलुकको हितमा छ भने ठीक भन्छौं र आफूले गरेको पनि ठीक भन्छौं। तर नेपालका उग्र वामपन्थी दलहरू र उग्र दक्षिणपन्थीहरू के भन्छन् भने गर्ने बेलामा जम्मै कर्म गर्छन्, अनि अर्काले गर्न लाग्यो भने अनि त्यसलाई राष्ट्रघात र राष्ट्रवादमा तुलना गर्छन्। एसपीपी को कुरा गरौं। एसपीपी पहिलो पत्र लेख्ने केपी ओली, उहाँ 2015 नोभेम्बर 11 मा उहाँ प्रधानमन्त्री बन्नुभयो र रक्षा मन्त्री पनि बन्नुभयो। 2015 नोभेम्बर 23 तारिकका दिन प्रधान सेनापति मार्फत चिठी लेखाउनु भयो अमेरिकी दूतावासलाई। त्यो पनि योर एक्सलेन्सी द एम्बेसडर। यसबारे मलाई केही थाहा छैन। सुन्नु न, म भन्दैछु त्यो जति केटकेटीपन केही हुन्छ, त्यो जति केटकेटीपन केही हुन्छ त। नेपालको प्रधानमन्त्री र रक्षा मन्त्रीले प्रधान सेनापतिले लेखेको चिठी जो 3टा पदार्थ छ, प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय। थाहा छैन भने किन बस्या त? अलिक दिनपछि त थाहा होला नि त, लेखेकै दिन थाहा भएन होला, भोलिपल्ट थाहा होला नि त। किन प्रधान सेनापति बर्खास्त नगरे त? अर्को कुरा 19 मा उहाँ फेरि रिपिट भएर आउनुभयो नि त। रिपिट भएर प्रधानमन्त्री भएर आइसकेपछि उहाँ 15 मा उहाँले सम्झौता गर्नुभयो, 19 मा फेरि रिपिट भएर आए त कार्यान्वयनै गर्नुभयो त। एसपीपी को विभिन्न प्याकेजका कार्यक्रमहरू त 4वटा हेलिकप्टर ल्याउने भनेको सैन्य हेलिकप्टर ल्याउने भने 2टा त ल्याउनुभयो त, बुझ्नुभयो त उहाँले, भीमरावल समेतले बुझ्नुभयो। तर हामी के भन्छौं भने यो एसपीपी भनेको स्टेट पार्टनरशिप प्रोग्राम चाहिँ अमेरिकाले इन्टर स्टेट, अमेरिका त ठुलो छ, नेपालको त धेरै गुणा ठुलो छ, र उहाँहरुको एउटा स्टेटमा हावाहुण्डरी आउँदा, बाढी पहिरो आउँदा, समुद्री आँधी आउँदा उहाँहरु एक्लो महसुस गरेपछि स्टेटको बीचमा सहकार्य गरौँ भनेर स्टेट पार्टनरशिप भन्ने हो। नाम पनि त्यस्तै छ, प्रोग्राम हो। तर त्यो स्टेट पार्टनरशिप प्रोग्राम चाहिँ यति राम्रो भयो, सफल भयो, धनी भयो, कोष बढ्दै गयो, अनि छेउछाउका देश अरु देशले पनि के भने तपाईहरुको त्यो स्टेट पार्टनरशिप प्रोग्रामको बजेट हामीलाई नि दिन्न, त्यो सैन्य अभ्यास हामी कहाँ नि गरौँ न भनेपछि अहिले अफ्रिकामा गयो, दक्षिण अमेरिकामा गयो, एसियामा आयो। एसियामा आएपछि हाम्रो पनि भूकम्प आयो भनेपछि राम्रो छ। सुन म भन्दैछु, भूकम्प आयो, भूकम्प आएपछि हामी त सहयोगबाट त छटपटाएका थियौं। छटपटिएपछि हामीले के भन्यौ,
केपी ओलीजीले नै भन्नु भूकम्प आउनु बित्तिकै संविधान जारी गर्यौँ, संविधान जारी गर्न बित्तिकै ओलीजी प्रधानमन्त्री हुनुभयो र उहाँले नै सेनालाई लेखन लाउनुभयो, लौ न यो कहाँ पाइन्छ मागौँ न छिटो भन्नुभयो। सेनाले खरेर चिठी लेख्यो प्रधानमन्त्रीको आदेशमा, लेखिसकिसकेपछि अमेरिकी इम्बासीमा गयो, अमेरिकन इम्बासीले वासिङटन पठायो, वासिङटनले प्रोजेक्ट दियो, लागू भयो। के विपत्ति भएको छ? 19बाट 22मा आइपुग्दाखेरि एसपीपी को केही नराम्रो छ? केही भएको छैन। असर पनि त फेरि तत्काल नदेखिएला नि। सुन्नु न देखिने नदेखिने कुरा सुन्नु, तत्काल असर नर्मल पनि त होइन। सुन्नु न, यो सक्षम देशका लागि यो नर्मल होइन, सक्षम देशका लागि। कमजोर देशलाई त अमेरिकाले फेरि हस्तक्षेप गर्ने कोसिस गरिरहेछ, त्यसमा नेपाल पनि त पर्छ। मेरो कुरा सुन्नु न, मेरो कुरा हो यो तर्क चाहिँ अलिक गहिराइमा गएर बुझ्नुपर्छ के, गहिराइमा गएर। म फेरि पनि तपाईँलाई भन्दैछु, तपाईँ प्रशस्त सेफमा पैसा राखेर ब्याङ्कमा ऋण लिन जानुहुन्छ, चन्दा उठाउन जानुहुन्छ, माग्न जानुहुन्छ? जानुहुन्न। जसको खङ्ग्रङ्ग भएको छ, अर्थतन्त्र टाटपल्ट्या छ, छोरीछोरीको लुगा किन्न सकिँदैन, छिमेकीको ऋण तिर्न सकिँदैन, दाल चामल किन्न सकिँदैन, छोराछोरी पढाउन सकिँदैन, छोराछोरीको बिहे गर्न सकिँदैन, घरको चुइने घरको छानो हाल्न सकिँदैन, अनि त्यो बेला हो नि त ब्याङ्कमा ऋण लिन जाने त होइन र? हो, हामी के गर्यौँ, भूकम्पले हाम्रो खरबौँको क्षति गर्यो, कहाँ कहाँ पाइन्छ भनेर माग्यौँ हामीले, माग्दा अमेरिकाले दियो। र अर्को कुरा ख्याल गर्नु होला तपाईँले, हाम्रो कम्युनिस्ट उग्रवादी कम्युनिस्टहरूको दृष्टिकोण र काङ्ग्रेसको दृष्टिकोणमा फरक। हामी के भन्छौँ भने हाम्रो नेपालमा पनि छ त्यो प्रचलन, कूटनीतिक हिसाबले भन्यो भने गाउँघरमा छ। मेरो बुवाले पनि भन्नुहुन्थ्यो, परिसक्के ऋण नखानु, खाइहाले 7 घर छोडेर खानु, 7 घर छोडेर। परिसक्के जिन्दगीमा चोर्नु नपरोस्, चोर्नु परे 7 घर छोडेर चोर्नु। किन? कति कूटनीति छ त्यसमा हेर्नुहोस् त। छिमेकीको ऋण खायो भने के हुन्छ? भनेको भाकामा तिर्न सकिएन भने के हुन्छ? झ्यालबाट साह्रो खोक्यो भने नि मलाई नै बोलायो कि जस्तो हुन्छ नि, हजुर, हो कि न? शर्मिन्दा हुन्छ। र 2-3वटा भाका नागो भने उसले के भन्छ? होइन तिर्नु पर्यो नि भनेपछि, होइन तिर्छु। के गरेर तिर्दै हुनुहुन्छ? मिलो भने यो जग्गा सग्गा बेचेर भने तिर्छु नि हजुर भनेपछि, ठिक छ त कसैले किनेन भने मलाई नै देन त भन्छ। तर 7 गाउँ परको मान्छेले सिमाना मिल्दैन भनेर उसले पैसै लिन खोज्छ, भाका सार्छ। त अमेरिका हाम्रो देशको विश्वमा जब नेपाल विश्व मानचित्रमा नेपाल देखिँदैन थियो, त्यो बेला नेपाल एक सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राज्य हो, यसलाई संयुक्त राष्ट्र सङ्घको मान्यता दिनुपर्छ भनेर अमेरिकाले प्रस्ताव लग्यो। आज पार्वतीजी मार्फत यो कार्यक्रम मार्फत सबैले सुन्नुपर्ने कान खोलेर कुरा विरोध कसले गर्यो? चीनले विपक्षमा मतदान गर्यो, भारत तटस्थ बस्यो, बेलायत र युरोपले समर्थन गर्यो। अनि आज त्यो देश जसले नेपालको अस्तित्व जोगाउनलाई संयुक्त राष्ट्र सङ्घमा सदस्यता दियो, अनि यी छिमेकी मुलुकहरूले गरेनन्, अनि हामी यिनका कुरा सुनेर अनि त्यो हाम्रो मित्र राष्ट्रलाई गाली गर्नुपर्ने? त्यो हो कूटनीति, त्यो हो राजनीति। त्यसैले उसले के भन्यो भने मेरो यो सहयोगले भोलि दीर्घकालीन स्वार्थ जोडिएको छ। स्वार्थ त जोडिन्छ त, स्वार्थ जोडिन्छ। तपाईँ सोमबार किन पशुपतिमा जानुहुन्छ? असारमा किन जानुहुन्न? राम्रो स्वार्थ हो कि नकारात्मक स्वार्थ हो? त्यसले अमेरिकालाई मात्र फाइदा पुग्छ कि नेपाललाई घाटा हुन्छ कि? नेपाल एकछिन मेरो कुरा सुन्दैन नि त। तपाईँलाई म भन्छु, एमसीसी पास भयो भने नेपाल श्रीलङ्का हुन्छ भन्थे होइन? हो, तपाईँले नि प्रचार गर्नुभयो होला, हो, धेरै यहाँ वक्ता लिएर बोल्न लाउनु होला, चर्को विरोध भयो बोल्न नि लाउनु होला, बोले पनि हो। त हामीले एमसीसी पास गऱ्यौँ, श्रीलङ्काले फिर्ता लग्यो। आँखा अगाडि छ त, आँखा अगाडि छ। श्रीलङ्काले अनुदान बमिट गर्यो, ऋण निल्यो। एमसीसी 5 वर्षको लागि मात्र एउटा अनुदान जस्तो सुन्नु न, म भन्दैछु सुन्नु न। एमसीसी र एसपीपी त फेरि बिल्कुल एसपीपी झन् त्योभन्दा सर्ट टर्म हो। एसपीपी त यो विपद व्यवस्थापनका लागि सैन्य सहयोग मात्रै हो। भनेपछि राम्रो छ, राम्रो छ। म अहिले पनि भन्छु राम्रो छ। त्यसो मन्त्री परिषदको बैठकमा अहिले तपाईँको सिरिज नागरिकतामा किन छ, म फेरि आउँछु। र एमसीसी पनि ठिक थियो, हामी लैमा लागेर बेठिक थियो भन्दैनौँ, हामीले पास गऱ्यौँ। एसपी पनि केपी ओलीले लागू गरेको भए पनि उनले चिठी लेखे, उनले लागू गरे, तर देशको हितमा छ, त्यसकारण हामी ठिक भन्छौँ। हो, ठिक भन्छौँ र हामी त्यसलाई निरन्तरता पनि दिने भनेको थियो। जसले गर्यो उही विरोध गर्न थालेपछि हामीले यसलाई अहिले तपसिलमा राखेका छौँ, मुल्तवीमा राखेका छौँ, विचाराधीन राखेका छौँ। नागरिकताको कुरा तपाईँले उठाइहाल्नुभयो। नागरिकता सुन्नु, नेपालको संविधानले के भनेको छ? नेपालका कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित गरिने छैन भनेको। पहिले नेपाली नागरिकले नागरिकता पाउनु पनि पर्छ, तर विदेशीलाई पनि त दिने खालको कुरा हो। विदेशीलाई कसले दिने भनेको छ? बिहे गर्नु भने एकैछिन सुन्नु न, तत्काल दिने भने कहाँ लेखा छ? कुन धारामा छ भनिदिनु नि त मलाई।
तत्कालै दिने भनेर कहाँ लेखा छ? अझ म तपाईँलाई आज पार्वतीजीको लागि भन्छु, तपाईँले यो भ्रम चिर्नै पर्छ। धेरै मिडियाले त फोटै सिन्दुर लाउँदै गरेको नागरिकता दिँदै गरे यार। कार्टुनहरू बने। सुन्नु न त, म भन्दैछु त, नागरिकता श्रीमानले दिँदैन, सिन्दुर सिडिओले लाउँदैन, होइन र? सिडिओले सिन्दुर हाल्छ। तर यसको मतलब चाहिँ बिहे गरेर आउने बित्तिकै नागरिकता पाए उसको सुन्नु न त, म भन्दैछु त, बिहे गरेर आउने बित्तिकै त उसको श्रीमानले लिएर जानु पर्यो नि त सम्बन्धित कार्यालयमा। तर यो के कार्टुन बनाइयो, दुईटा यस्तो भ्रम गरियो, श्रीमानले नागरिकता दिन सक्दैन, सिडिओले सिन्दुर हाल्दैन, हो। तर सबै सिडिओले सिन्दुर हालेको बुहारीहरू त अपमान होइन महिलाहरूमाथिको? एक हातले नागरिकता दिने, एक हातले सिन्दुर हाल्ने भनेको त सिडिओले हो नि त। भनेपछि सबै नेपालका जम्मै बुहारीलाई सिडिओले सिन्दुर हाल्ने हो, यस्तो पनि तर्क गर्ने? त्यसकारण यो भ्रम सिर्जना गर्न एसियन कन्ट्रीहरुमा 5 वर्ष अरु कन्ट्रीको छोड्दिनु न, प्रावधान छ। नेपालले चाहिँ तत्कालीन नागरिकता किन दिने? खास कुरा त यो हो नि त। तपाईं सुन्न, कुन देशको प्रावधान तपाईलाई मन पर्छ त्यो देशको तपाईले उदाहरण दिने हो। त्यसो त हाम्रो देशमा रिफ्युजी लिदैनौ नि, हामी शरणार्थी लिदैनौ, भारतले पनि लिदैन, भुटानले पनि लिदैन, पाकिस्तानले पनि लिदैन, हो। तर अमेरिकाले त हाम्रो देशको भुटानी रिफ्युजी पनि लग्यो नि त। अस्ट्रेलियाले हाम्रो देशको रिफ्युजी शुद्ध लगिदियो, अर्काको देशको पनि लगिदियो, क्यानाडाले अर्को देशको पनि लगिदियो। अनि अमेरिकाले त त्यो देशको त फारमै भरेर आइज कि आइज भन्छ नि त। त्यो चाहिँ नसिक्ने त त्यसो भए। त्यसैले कुन देशले के गर्छ होइन, हामी हाम्रो देशको नागरिकलाई के गर्छौँ भन्ने कुरा हामीले निर्णय गर्ने हो, हामीले गर्ने हो नि त निर्णय। तर हामी के गर्छौँ भने मन परेको जति चाहिँ अर्काको देशको उदाहरण ल्याउँछौँ, मन नपरेको पनि अर्का देशको उदाहरण ल्याउँछौँ, होइन। हाम्रै देशको वंशजको आधारमा अमेरिकाबाट होइन, म फेरि पनि भन्दैछु, अमेरिकाबाट हो भने त हामीले डिबी खोल्नु पर्यो नि त, होइन। तर दायाँ बायाँ अब एसियन कन्ट्रीहरू अरू छ नि त। 5 वर्ष तपाईको छोरी र बुहारी, तपाईको छोरी र बुहारीलाई नागरिकता दिने कुरामा तपाईँ किन भारत, पाकिस्तान, अमेरिका र अस्ट्रेलियाको कुरा गरिरहनुहुन्छ? तपाईँ के गर्न चाहनुहुन्छ, होइन? तपाईले खालि हाम्रो दृष्टिकोण के छ भने अलिकति रङ फरक भएकोले, भाषा फरक भएकोले हामी हाइवेदेखि दक्षिणतिर हेर्दैछौँ, उत्तरतिर किन नहेर्ने, हिमालमा किन नहेर्ने? तपाईँ हुम्लामा जानुहोस् त, ससुराली कता बनाउने, पारी भन्छ, हिमाल पारी भन्छ, मनाङमा जानुहोस्, मुस्ताङमा जानुहोस्, ताप्लेजुङमा जानुहोस्, सङ्खुवासभामा जानुहोस्, दार्चुलामा जानुहोस्, उनका पनि त ससुराली पारीपट्टि छ त। तिमीलाई असर परेको सोध्नु भएको छ? काठमाडौँको राजधानीमा विराटनगर, काठमाडौँ, भैरवा, पोखरा बस्यो, सुर्खेतमा बस्यो, अनि सिमानाका लागि गर्यो। सिमाना त तिमीले जोगाइदिएको होइन पार्वतीजी, म एकदमै गम्भीर कुरा गर्छु। त्यो हिमालमा बख्खु ओढेर भेडी गोठ राखेर नेपालको सिमाना त्यसले जोगाएको छ, होइन? त्यसले शेर्पाले। तर तपाईँलाई कहिले याद भएको छ? हामी काठमाडौँ नबस्नेलाई कसैले याद छ? मधेसको सिमाना धोती लगाएर कछाड बेरेर हलो जोत्नेले यहाँदेखि यता मेरो लालपुर जाए भनेर त्यो सिमाना त्यसले जोगाएको छ, होइन? नभए कहाँ छ हाम्रो काँडे तार, कहाँ छ वाल, कहाँ छ? कठाङ्ग्रिदो चिसोमा बसेर भेडी गोठ राखिदिएर नेपालको नागरिकता बोकेर त्यसले नेपालको सिमाना जोगाएको छ। तर यहाँ काठमाडौँमा बसेको छ, राष्ट्रवादको कुरा गरेको छ, माइतीघर मण्डलामा राष्ट्रिय झन्डा फहराएर सुट लाएर गएर माइकमा बोलेर राष्ट्रियता यहाँ जोग्यो भन्ने हामी कहाँ भ्रम छ। यो भ्रमबाट हामी बाहिर निस्कनुपर्छ। र हामीले सिमानामा बस्नेलाई जबसम्म नेपाली नागरिकले समान व्यवहार गर्न सक्दैनौँ तबसम्म हाम्रो राष्ट्रियता गफमा मात्रै हुन्छ। त्यसैले विनम्र आग्रहमा तपाईँलाई गर्छु, मैले संसदमा पनि बोलेको कुरा हो, छोरीलाई चाहिँ तपाईँले अहिले यहाँबाट गएर पढ्न गएको विद्यार्थीले पिआर पाए नि मम्मी भनेर फोन गर्दा यहाँ लाखको पार्टी गर्ने, भिसा लागेका दिन अर्को 5 लाखको पार्टी गर्ने, मैले त सिटिजनसिप लिएँ नि भन्दा 12 हात उफ्रिने, अनि 3 गाउँ डिपेन्डेन्टमा आमा बाउ र श्रीमान श्रीमती जाने, त्यो चाहिँ खुसी हुने। अनि हाम्रो छोराले बिहा गरेर ल्याउँदा चाहिँ ल्याएकी बुहारीलाई 7 वर्ष तपस्या गर्नुपर्छ। 7 वर्षभन्दा अगाडि नै बच्चा जन्मेपछि आमा मऱ्यो भने नि त त्यो बच्चा के हुन्छ? 7 वर्ष अगाडि नै लोग्ने मऱ्यो, त्यसको अंशको अवस्था के हुन्छ? ख्याल गर्नु भएको छ? संसारभरिका मानिस एउटै होइनन्? सिमानामा मानवता पनि मानवताको कुरा देशको पर्खालले छेक्छ। त्यसो भए त यहाँ एउटा मानिस चाहिँ कोही विदेशी मानिस न्यु रोडमा हिँड्दा हिँड्दै बङ्गरमै ढलो भने के त्यसको नागरिकता हेरेर उपचार गर्नु हो र? त्यस्तो हो हाम्रो मानवता, त्यो हो। नागरिकता जस्तो संवेदनशील विषयमा अलि सोच्नुपर्ने, संसदमा अलि बहस हुनुपर्ने, मान्छेलाई बुझाउन सक्नुपर्ने। कति वर्ष भयो बहस? सुन्नु, म तपाईँलाई भन्छु, बहस 46 महिना भयो। 44 महिना त केपी ओलीजीले गर्नुभयो।
होइन चुनाव आउने बेलामा फेरि चुनावी एजेन्डा बनायो भन्छन् नि त फेरि होइन चुनाव त 5 वर्षमा आउँछ त 5 वर्षमा आउँछ मङ्सिर 4 गते आउँदैछ कसले के भन्छन्सँग होइन सुन्नु न म तपाईँलाई भन्छु तपाईँले आज मैले यो बोलेको कुरामा पार्वतीजीलाई नै आरोप लाउला आहा एमसीसी को पक्षधर एसपीपी को पक्षधर नागरिकताको पक्षधर ल्याएर बोलाउनुको अर्थ यो पार्वती पनि केही भाव होला भनेर तपाईँलाई नि शङ्का गर्ला नि तर त्यस्तो त होइन नि त सत्य कुरा चाहिँ तपाईँले जुनसुकै बेला पनि बोल्न सक्नुपर्छ त्यो मौसम हेरेर अनुकूलतामा बोल्नु हुँदैन तर नेपालका कम्युनिस्ट पार्टी उग्र वामपन्थीहरू र उग्र दक्षिणपन्थीहरू मौसमको अनुकूलतामा अभिव्यक्ति दिन्छन् मलाई त्यो मन पर्दैन हजुर र तपाईको एउटा अब निर्वाचन क्षेत्र पनि पर्छ धरानतिरको कुरा गर्न छोरै अहिले चाहिँ धरानको चर्चा पनि अलि बढी छ एउटा सहकारीले गर्दाखेरि त्यहाँको मेयरलाई चाहिँ काम गर्न दिएन भन्ने खालको कुरा पनि छ तपाईँ त्यही क्षेत्रको मान्छे त्यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ थोरैतिर पनि जाउँ ल म यहाँलाई सार्वजनिक गरौँ यसैले मलाई अन्य अर्थ पनि कहिलेकाहीँ साथीहरू नबोल भन्नुहुन्छ पहिलो कुरा चाहिँ अहिले उठेको विषय हो तपाईँ बोल्नु पनि पर्छ बोलिसकेँ मैले मेरो सामाजिक सञ्जाल मार्फत बोलिसकेँ मूल कुरा के हो भने सहकारीको नियम पहिले समाजवादी लोककल्याणकारी व्यवस्थामा नेपाली कांग्रेसले नै सुरु गरे हो तर बिस्तारै बिस्तारै यो बचत तथा ऋण सहकारीमा गयो धनीहरूको पहुँच चाहिँ सस्तो ब्याज दरमा बैंकमा हुने अनि गरिबहरूलाई चाहिँ महँगो ब्याज दरमा गाउँका संस्थागत हर्के साहु मार्फत जोडिदिने हेर्नुस् है त्यो हाम्रो गलत नीति छ मैले स्वयं सुशील कोइराला प्रधानमन्त्री हुँदा संसदबाट बोल्या हुँ सम्माननीय प्रधानमन्त्रीज्यू यो बचत तथा ऋण सहकारी संस्था खोल्ने काम बन्द गर्दिम खारेज गर्दिम हजुर यसलाई सबै बैंकसँग टाइ अप गर्दिम र हुने खाने पहुँचवालाले बैंकबाट 5-7% मा ऋण लिने अनि त्यो ऋण लिएर गाउँमा गएर 18-24-36% मा गरिब गुरुबालाई ब्याजमा लाउने काम बन्द गरौँ भनेको थिएँ यो एकदम यो त नीतिगतै गलत छ हजुर है म बचत तथा ऋण सहकारी संस्थाको पक्षमा म छैन तर जे छ मान्नु त पर्यो भएको चाहिँ तर हजारौं लाखौं छन् मान्नु पर्यो एक घर एक सहकारी छ अचल त झन् एक फ्ल्याट एक सहकारी एक कोठा एक सहकारी छ हजुर अनि यसमा के देख्नुहुन्छ तपाई भने सहकारीको मालिक कार चढ्छ कलेक्टरहरू बाइक चढ्छन् हैन अनि पैसा बुझाउनेहरू बाटोमा मकै पली राखेका हुन्छ ठेला चलाइराखेको हुन्छ चिया फिटी राखेको हुन्छ बसमा खलासी गरिराखेका हुन्छ सानो पान पसल चलाइराखेका हुन्छ यसले हामीले ठीक गरेका छैनौं त्यसैले के गर्नुपर्छ भने बैंकले सानो सानो पनि लघु वित्तको लगानी गर्नुपर्छ त्यसकारण हो जसमा धरानमा अहिले बराहा सेभिङ एन्ड क्रेडिट हैन बराहा ऋण तथा बचत तथा ऋण सहकारी संस्था छ उनीहरुको चाहिँ के छ भने ग्रुप छ त्यो बराहा ग्रुप छ उनीहरुको बराहा ग्रुप भित्र नुनदेखि सुनसम्मको व्यापार पनि छ सुनको पनि छ नुनको पनि छ कृषि पनि छ यातायात पनि छ सबै स्ट्रिममा छ उहाँहरुको है र आफ्नो प्रपर्टी पनि छ टन्नै प्रपर्टी पनि छ त्यसमा शेयर होल्डर पनि हुनुहुन्छ र केहीले व्यापारमा शेयर होल्डरमा लगानी गर्नुहुन्छ केहीले ब्याज खानलाई सहकारीमा लगानी गर्नुहुन्छ जसले नाफा खाने हो व्यापारमा लगानी गर्नुहुन्छ जसले ब्याज खाने हो सहकारीमा लगानी गर्नुहुन्छ सहकारीको चाहिँ कस्तो देखिन्छ भने भैँसीदेखि जोगीदार जोगीदेखि भैँसीदार जस्तो बचतकर्ता मेरो बचतको पैसा आउँदैन कि भन्ने चिन्ता गर्नुहुन्छ अनि त्यो जसले ऋण खाएको हुन्छ त्यसले चाहिँ मालिक भगाउन खोज्दो रहेछ ऋण खानेले चाहिँ किनभने उतागेता गर्न जान्छ नि त छिटो ब्याज बुझाउनुस् किस्ता बुझाउनुस् भन्न जान्छ अनि के गर्दो रहेछ नि यो पटक पटक आइरहने मालिक मका आउनु भन्दा एउटा काउछो लगाइदिएर आन्दोलन गराइदिन पा यो मालिक भागेपछि त मैले तिर्नु पर्दैन त्यो भएर त्यो सहकारीका मालिकहरू अधिकांश भाग्ने कारण चाहिँ त्यो हुँदो रहेछ अब धरानमा पनि के भएको छ भने बरा चाहिँ अलिक सम्पन्न सहकारीमा पर्छ उसको व्यापार अरूतिर पनि छ र उले किस्ता तिर्दै थियो के अरे बचतकर्ताको चाहिँ ब्याज दिँदै थियो दिँदै के भयो चुनावको टाइम आयो कसैले एजेन्डा बनाए र एजेन्डा बनाइसकेपछि एकै पटक सबैजना निकास पैसा झिक्न गए एकैजना गइसकेपछि उसले के भन्यो मैले तत्काललाई 50,000 माग्नेलाई 10,000 दियो 1 करोड माग्नेलाई 20,000 दियो यस्तै गर्दै दिएपछि अब झन् आशंका बढ्यो अनि सबै एकैचोटी जम्माकर्ताहरू गए ऋण उठेन चार ऋण तिर्नु त्यो उठेन त्यसपछि तिर्नेले आखिर यो भाग्दै त छ भने मैले किन तिर्नु भने उसले तिरेन तर जो भाग्छ भने झन् थपेर लिन गए त्यसकारण उ समस्यामा पर्यो यो समस्या स्थानीय सरकारकोमा पनि आयो हर्कसङ्घ पनि आयो राजनीतिक दलका नेताहरूको बीचमा पनि आयो आइसकेपछि नगरपालिकाले मेयरले हिजो अस्तिको अभिव्यक्ति चाहिँ अलिक आक्रोशित भएर दिनुभयो त्यसकारण तोडफोड भयो भन्ने छ
होइन भने नगरपालिकामा एउटा न्यायिक समिति छ उपमेयरको संयोजकत्वमा, त्यसले छानबिन गरिराखेको छ र उसले के भनेको छ भने म यो तपाईँहरूको ऋण के अरे बचत चाहिँ डुब्न दिने छैन, प्रयास गर्छु भनेको छ। अर्कोतर्फ भनेपछि त्यहाँ सहकारी नै राम्रो छ, त्यहाँ अर्को नि म भन्दैछु होइन, कसैको नि कमजोरी छैन। अर्को चाहिँ के पनि भन्दैछ भने अरू ठाउँमा त सञ्चालकहरू भाग्छन् नि त, त्यहाँ सञ्चालक ढुक्कै अफिसमा बसेर के भन्छ भने मेरो कार्यालय चल्न देऊ न, म पैसा तिरिहाल्छु नि, मेरो कार्यालय चल्न देऊ। व्यापार अब त्यहाँ चाहिँ डिपार्टमेन्ट स्टोर छ होइन, भाटबाटेनी जत्तिकै छ, कम्प्युटर त्यहाँ भाटबाटेनी भन्दा राम्रो चल्ने छ, मेरो पसल खोल्न देऊ न, सहकारी पनि खोल्न देऊ न, म त तिरिहाल्छु नि भनेको भनै छ। तर उनीहरू के गर्दैछन् त्यहाँ चाहिँ घुसपैठ भएर भने पसल जम्मै बन्द गरिदिएका छन्, सहकारी बन्द गरिदिएका छन् अनि बाहिर ढुङ्गामुढा गरेका छन्। त्यसैले बचतकर्ताहरू पनि पीडित छन्। त बचतकर्ताहरूका बिचमा जुन राजनैतिक र व्यावसायिक घुसपैठ छ त्यसले मेयरलाई पनि बदनाम गरिराखेको छ, राजनीतिक दलका नेतालाई पनि बदनाम गरिरहेको छ र व्यापारीलाई भगाउन नि खोजेको छ, द्वन्द्व फैलाए भन्ने खालको कुरा छ। त्यहाँ चाहिँ अलिकति उत्ताउलो ढङ्गले एमालेका केही कार्यकर्ता साथीहरू सिसा तोडफोड गर्नै चाहिँ उहाँहरू पुग्नुभयो भन्ने सुने मैले भिडियोमा खोजी गरेर हेर्दा नै चाहिँ। यस्तो वित्तीय संस्थाहरूमा पनि राजनीति त लाग्दो रहेछ नि, उनीहरूलाई सुरु चल्नु दिनुपर्ने होइन? होइन, लाग्नु हुँदैन थियो, तर नेपालमा त कहाँ लाग्दैन, घर परिवारमा त राजनीति लाग्दिन्छ होइन, सञ्चार क्षेत्रमा लाग्दिन्छ, घर परिवारमा लाग्छ, मेडिकल क्षेत्रमा लाग्छ, सबै ठाउँमा राजनीति लागिसक्यो। त्यसो भएको हुनाले मैले आज पनि भनेको छु, सामाजिक सञ्जाल मार्फत अपिल पनि गरेको छु, राजनीतिलाई राजनीतिमै रहन दिनुहोस्, सहकारीलाई सहकारीमा रहन दिनुहोस्, व्यापारलाई व्यापारमा रहन दिनुहोस्, मानवतालाई मानवतामा रहन दिनुहोस् र बचतकर्ताहरूलाई नडुब्ने गरीको उपाय चाहिँ खोजी गरौँ, तर दङ्गा फसाद र अराजकता नमच्चाउँ भनेर मैले नै अपिल गरेको छु। हुँदा त्यहाँ त जात जातको कुरा पनि गइसक्यो, राई लिम्बूको पनि कुरा उठेको छ अहिले। फेक आइडी बनाएर हो कि जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो पूर्व उपमेयरले त्यसो भन्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन, उपमेयर चाहिँ लामो टाइम चलाइसक्नु भएको हो, त्यसैले उहाँले चाहिँ त्यस्तो भन्ने खालको व्यक्ति पनि होइन। यस्तो कुराहरूमा अब त्यहाँ स्वतन्त्र मेयर हुनुहुन्छ हर्क साम्पाङ, राजनीतिक दलहरू मिलेर स्वतन्त्रलाई अलि बाइकट गर्न खोजेको पनि हो कि नगरमै हस्तक्षेप गर्ने तोडफोड गर्नेसम्मको कुरा होइन? जुन तपाईँले देख्नुभयो त्यो भिडियो चाहिँ हर्क साम्पाङ आफैको भिडियो हो, त्यो पहिलेको गेटतिर छ नि हल्ला गरेको त्यो भिडियो चाहिँ योभन्दा अगाडिको पदाधिकारी तिलक राई र मन्जु भण्डारी हुँदाको खानेपानीको जुलुस लिएर उहाँले भत्काएको गेट भत्काएको भिडियो अहिले मैले पनि हेरेँ सामाजिक सञ्जालमा, मेयर रुँदै गरेको अनि त्यो भिडियो देखाएको अनि राष्ट्रिय गीत बजाएको, त्यो अहिले साइबर नलेजको राम्रो उहाँहरूले प्रयोग गर्नुभएको छ। त्यो चाहिँ पूर्व मेयर र पूर्व उपमेयर हुँदाखेरि हर्क साम्पाङ आफैले भत्काएको गेटको फोटो हो त्यो। त्यो चाहिँ अहिलेको एकजना कुटाइ खाएको चाहिँ हुनुहुन्छ, जो अस्तित्व त्यो चाहिँ के भयो भने नगरपालिकामा मेयरलाई घेर्न जाँदाखेरि प्रहरीलाई पनि घचेडेर पछार्दै लछार पछार गर्दै गएर मेयरको कोठाको सिसा फुटाएको चाहिँ हिजो अस्तिको घटना हो। त्यो चाहिँ नेकपा एमाले पार्टीको नेता सङ्गठनमा अलिक गनिने नै नेतामा पर्नुहुने भएको हुनाले पनि यसले यो रूप लियो। यस्ता स्वतन्त्र व्यक्तिहरूलाई काम गर्न नदिने र पार्टीहरूमा वितृष्णा परेर पनि स्वतन्त्र व्यक्तिहरू अहिले आउने क्रम जारी छ, त्यो अहिलेको निर्वाचनमा पनि अब नदेखिएला भन्न सकिने चर्चा बढी भइसकेको छ, पार्टीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ नि होइन? होइन, यसो छ, व्यवस्थामा व्यक्तिलाई भन्दा दललाई विश्वास गर्ने हो, व्यापारमा पनि व्यक्तिलाई भन्दा सङ्गठित व्यापारलाई विश्वास गर्ने हो। जस्तो हामी गाउँको एकजना साउले 5% ब्याजमा दियो भने पनि हामी ब्याङ्कलाई विश्वास गर्छौँ नि त होइन? जस्तो ब्याङ्कले हामीलाई डिपोजिट गर्यो भने 5% दिन्छ, व्यक्तिलाई दियो भने त 24% दिन्छ नि, तर हामी किन ब्याङ्कमै बचत गर्छौँ भन्दा ब्याङ्कले हामीलाई डुबाउँदैन, ब्याङ्कप्रति विश्वास छ, ब्याङ्कको ग्यारेन्टी छ, व्यक्तिको ग्यारेन्टी छैन भन्दा हामी व्यक्तिलाई दिँदैनौँ। हो, मत दिँदाखेरि नोट दिए जस्तै भोट दिँदा पनि यो व्यक्ति कुनै पनि बेला केही हुनसक्छ, यसले पार्टी बदल्न सक्छ, यसले विचार बदल्न सक्छ, यसले आचरण बदल्न सक्छ, यसले गति छाड्न सक्छ, व्यक्ति मात्रै छ, संस्था व्यक्ति मात्रै छ, यो त जति बेला नि हराउन सक्छ। जस्तो अहिले हर्क साम्पाङकै हेर्नुभयो भने घरिघरि जङ्गलमा गएर रुने, घरिघरि चाहिँ कपडा सपडा नलगाइकन गीत गाएको फोटो हाल्ने, घरिघरि लौ मैले गर्न मलाई नदिने भए म त मरौँ लाग्न थाल्यो भन्ने, अब भोलि के पनि हुनसक्छ नि त। तर पार्टी भयो भने त व्यक्ति हराए पनि पार्टी जिम्मेवार हुन्छ। जस्तो अहिले म नेपाली कङ्ग्रेसको सदस्य छु होइन, मैले गरेको गतिविधिले पार्टीलाई नाफा नोक्सान हुन्छ, त्यसो भएर पार्टी नै जिम्मेवार हुने भनेर दलीय व्यवस्था हामीले ल्याएको हो। तर दलले प्रस्तुत गरेको काम कारबाही र उम्मेदवारका कारणले कहिलेकाहीँ स्वतन्त्रतामा पनि जान्छ नि त होइन, स्वतन्त्र पनि जान्छ नि। जस्तो तपाईँ हामी अस्पताल जान्छौँ, कहिलेकाहीँ हाम्रो शरीरले काम नगरेपछि अस्पताल जान्छौँ,
खान पनि सक्दैनौँ, दिशा पिसाब गर्न नसक्दा के गरिदिन्छ, खाना पनि पाइपबाट लगाइदिन्छ नाकाबाट, दिशा पिसाब पनि पाइप जोड्दै अर्कोबाट जान्छ। तर निको भइसकेपछि हामी के गर्छौँ फेरि, आखा पाइपबाट पो सजिलो हुन्छ नाकाबाट त खाँदैनौँ होइन, आखा टोइलेट पनि जानु नपर्ने भनेर पाइप जोडेर त बस्दैनौँ नि त। त्यो हर्क साङपाङहरू जस्तो, बालेन शाह जस्तोले जित्नु भनेको चाहिँ अस्पतालमा मान्छे बसेको बेला नाकाबाट पाइपबाट खुवाए जस्तै हो। त्यो सधैँ खाँदैन, त्यो सधैँ हुँदैन। हर्क साङपाङलाई चाहिँ खासै मन परेको छैन जस्तो लाग्छ कि के हो तपाईँको प्रतिक्रिया चाहिँ? होइन, मैले भने त आज हर्क साङपाङले हिजो जे उहाँले दिनुभएका पछिल्लो समयका गतिविधिहरू सबभन्दा पहिले म भन्छु, म राम्ररी चिन्छु, मसँग राम्रो संवाद हुन्छ होइन, र उहाँको नकारात्मक सकारात्मक टिप्पणी नगर्नेमा मै पर्छु। मैले उहाँले जित्ने बित्तिकै त्यहाँ हामी काङ्ग्रेसले निहालेको छु र उहाँको आन्दोलनमा एउटा आन्दोलनमा त म पनि सँगै छु र मेरै नेतृत्वमा त्यो सफल गरे हो। उहाँले जुन एजेन्डा बोकेर चुनाव जित्नुभयो, होइन खानेपानीको त अहिले पनि म सँगै छु। उहाँको नारा हो, कार्यक्रम मै गरिरहेको छु, हामीले मै पनि नभनौँ हामीले गर्दैछौँ। त्यो धनकुटे रोड भन्छ त्यो होइन, धनकुटे रोड भनेको चाहिँ हेटौडा धरान सडकले घरहरू भत्किने भयो, त्यहाँका मानिसहरू विस्थापित हुने भयो भनेर उहाँहरू निनाचन्द्र राई भन्ने र हर्क साङपाङहरूले त्यो मुद्दा उठाउनु भयो। हाम्रो सरकार थियो, हामीले त्यसलाई एलाइनमेन्ट चेन्ज गऱ्यौँ र मैले नै निर्णय गराएको, मलाई नै यहाँ उहाँहरूले भौतिक मन्त्रालय मिलेर खादा मलाई नै लाउनु भएको थियो होइन। त उहाँले के गर्नुभयो भने, उहाँ अस्तिको उपनिर्वाचनमा चुनाव लड्नुभयो, 1000भन्दा कम मत ल्याउनु भयो, 500 समथिङ मत ल्याउनु भयो। त्यो मत ल्याइसकेपछि उहाँ म मेयर लड्छु अर्को पटक भन्नुभयो, लड्नुभयो। त उहाँका मुख्य 3टा मुद्दा थियो। एउटा चाहिँ त्यही सडकको मुद्दा थियो, त्यो हामीले नै सल्भ गरिसकेका थियौँ। खानेपानीको मुद्दा उठाउनु भएको छ, अहिले बर्खामा मूल खोज्दै हुनुहुन्छ। अर्को बिपीको व्यथितिको कुरा गर्नुभएको थियो। बिपीको व्यथिति उहाँले त्यो हट्ने कुरा होइन, यो सङ्घीय सरकारले गर्नुपर्छ, त्यो गरि पनि सक्यो। अहिले सबै प्रशासन चेन्ज गर्दैछ। त्यसैले हर्कजीले जित्दै गर्दाखेरि सबभन्दा पहिले बधाई मैले नै दिएको थिएँ। व्यवस्थाले जित्यो, दलहरूका क्रियाकलापलाई सच्चिनका लागि पनि तपाईँको जितले एउटा उदाहरण भएको छ भनेर लेखेँ। तर अब अहिले आइसकेर हेर्दा चाहिँ उहाँ के गरिरहनु भएको छ भने, त्यो अर्को खुसीको कुरा चाहिँ उहाँ आफै भन्नुहुन्छ, ए साथी हो, जुलुस गर्नु, नारा लाउनु, ढुङ्गामुढा गर्नु, तोडफोड गर्नु, हाकिमको कुर्सी भत्काउनु त आन्दोलन गर्नु पो रहेछ त, मेयर चलाउनु फरक कुरा रहेछ, मलाई काम गर्न देऊ न भन्दै हुनुहुन्छ। उहाँकै मान्छेले तोडफोड गरिराखेका छन्, हल्ला गरिराखेका छन्। बराहमा पनि उहाँकै मानिस हो नि त सबै। हिजो त फेरि बराको एजेन्डा नि उहाँले बोक्नु भएको थियो, अनि उहाँले के भन्नुभयो, म मेयर भएपछि सब छुमन्तर गरिदिन्छु भन्नुभयो। हुँदो रहेछ। अनि आज उहाँले बोकेको हिजोको समस्या आज उहाँलाई पन्छाउन गाह्रो भएको छ। अनि घरिघरि त्यो समूहमा बोल्नु र काम गर्नु फरक, अनि घरिघरि के हुँदो रहेछ भने, त्यो जुलुसमा एउटा एमालेको देखियो भने एमाले आयो भन्ने, एउटा काङ्ग्रेसको देखियो भने यो पनि काङ्ग्रेस पनि आयो भने, तर ब्याकअपमा 90% सबै उहाँकै मानिसहरू छन्। तर धरानमा चाहिँ खानेपानीको समस्या यति धेरै रहेछ नि त, अहिले उहाँ आएपछि थाहा भयो जस्तो। तर यो समाधान चाहिँ पहिलेदेखि हुन नसकेको, तपाईँहरूले पनि गर्न नसकेको त्यहाँ के रहेछ? सुन्नु न, म त त्यहाँ 40 सालदेखिकै विद्यार्थी हुँ होइन, धरानै पढेको हो। तर धरानमा खानेपानीको समस्या धेरै पहिलेदेखि हो, धेरै नै अगाडिदेखि बगर हो। त्यो धरानको बुटोल जस्तै बगर हो र त्यो बगरमा हामीले पानी ल्याउँदाखेरि तमरबाट ल्याउँ भन्यौँ। तमर धरानभन्दा होचो रहेछ, लिफ्टिङ गर्नुपर्ने, त्यो बेला लोड सेडिङ थियो, सम्भव थिएन। कोसीबाट ल्याउँ भन्यौँ, कोसी चाहिँ द मस्ट स्यान्डिएस्ट रिभर अफ द वर्ल्ड भन्दो रहेछ, बढी बालुवा हुने, त्यो ट्रिटमेन्टमा धेरै खर्च लाग्ने, त्यो पनि बिजुली नभई सम्भव नहुने। त्यस पछाडि हामीले ठुलो विकल्प खोजेर मैले नै त्यसको नेतृत्व पनि गरेर एडिबीबाट हामीले ऋण लिएर 50% एडिबी, 35% नेपाल सरकार, 15% धरान नगरपालिका भनेर प्रोजेक्ट बनायौँ। प्रोजेक्ट बनाएर सफल पनि भयो प्रोजेक्ट। तर धरान खानेपानी बोर्ड र खानेपानी संस्थानका बिचमा एउटा समूह, उहाँहरू नै हो है, फेरि हर्क साङपाङजीहरू नै हो, खानेपानी संस्थानको पक्षमा लाग्नुभयो, धरानको बोर्डको पक्षमा उहाँहरू विरोध गर्नुभयो र पाइप भत्काउँदै हिँड्नुभयो। एडिबीका पाइप जति सबै काट्दै भत्काउँदै हिँड्नुभयो, उहाँ जेल पनि पर्नुभयो त्यस बापत होइन। अहिले उहाँ त्यही धरान खानेपानी बोर्डको अध्यक्ष हुनुभएको छ मेयर भएर होइन। अनि हिजो त्यही पाइप काटे बापत उहाँ धेरैपटक मोस्ट वान्टेड पनि हुनुभयो। अनि अहिले के भयो भने, धरान खानेपानी आयोजना र खानेपानी संस्थानको पाइप, खानेपानी धरान बोर्डसँग पानी छ, 8वटा वेलको पानी आउँछ, त्यो पाइप बजारमा पाइप छैन। खानेपानी संस्थानको पाइप छ, पानी छैन। त्यसैको बेनिफिट उहाँले लिनुभयो र पानी छैन म पानी खुवाउँछु भन्नुभयो। तर अहिले पनि उहाँले पाइप जोड्न सक्नु भएको छैन। बरु हामीले नै तिलक राई मेयर हुँदाखेरि नै हामी आयौँ,
रामकुमारी झाँक्री शहरी विकास मन्त्री हुँदा र त्यो पुरानो प्रोजेक्टलाई सफल पार्नका लागि अब 30 करोड पैसा चाहिन्छ भने 30 करोड पैसा छुट्याएको छ। अब केही वेलहरू थपिन्छ, केही पाइपहरू मर्मत हुन्छ, केही बिजुलीको मेसिनहरू मर्मत हुन्छ, नयाँ हालिन्छ, अनि पानी अब सुचारू रूपले हुन्छ भन्ने लाग्छ। तर उहाँ चाहिँ के गर्दै हुनुहुन्छ भने अब असार र साउनका दिनमा मूल खोज्दै हुनुहुन्छ। यति बेला खोजेको मूल त कार्तिकमा भेटिन्न। अघि आज एउटा हेरिरहेको थिएँ, उहाँको युट्युबमा हेरिरहेको थिएँ मैले, कहाँ हिउँदमा पानी आउँछ भनेको हो त, अहिले बर्खाको लागि पो गरेको त भन्दै एउटा इन्टरभ्यू फेरि बिहान हेर्दै थिएँ। म आफै बोल्नुहुन्छ उहाँ उसमा युट्युबमा। त्यस्तो छ। त्यसैले उहाँको काम चाहिँ अब हेर्न बाँकी छ। अहिले नै टिप्पणी गरिहाल्नुभन्दा नि हेर्न बाँकी छ, कसरी जान्छ एक वर्ष हेरौँ। हजुर, तर मूल कुरा पानी खुवाउने उहाँको सपना छ, जो सक्रिय पनि हुनुहुन्छ, पुरा हुन्छ कि भन्ने आश पनि गर्न सकिन्छ। होइन, उहाँ नभए पनि, म नभए पनि, कोही पनि नभए पनि पानी त गयो। अब किन पानी गयो भने, तर सक्रिय रूपमा त उहाँले अब त्यो बिदाको दिनमा शनिबार त आफै गएर पनि त्यो श्रमदान दिनुभएको छ। त्यो चर्चा चाहिँ होइन। यो सुन्नु न, अहिले एकछिनमा नेपालको प्रधानमन्त्रीले समृद्धि भनेर रत्न पार्कमा गिटी कुटेर हुन्छ। शेरबहादुर देउवाले नेपालको गरिब भयो भनेर रत्न पार्कमा साग बेचेर, रत्न पार्कमा गिटी कुटेर, मकै पोलेर बेच्न थालेर अनि देशमा समृद्धि आउँछ। धरानको मेयर सुन्नु न, उहाँ चाहिँ 1.5 खर्ब, मेरो कुरा सुन्नु न, 1.5 खर्बको प्रोजेक्ट फेल भएर, हजुर, त्यसमा खानेपानी संस्थान र खानेपानी बोर्डको बिचको तालमेल नभएर उहाँको हातमा चाहिँ 1.5 अर्बको प्रोजेक्ट कक्रिएर बसेको छ, काम गर्न पाएको छैन। अनि सबै गाउँका मानिसलाई हाफप्यान्ट लगाएर खाजा पकाउन लिएर, आलु भुट्न र चाहिँ सेलरोटी पकाउन गाउँमा लगेर माइक्रोफोन लगेर, स्पिकर लगेर, अनि डाँडा डाँडामा पाइप बोकेर कुदेर, त्यो पनि असार र साउनमा मूल भेट्यो भनौँ, पाइप जोड्यो, लेदो पानी ल्याएर एडिबीको पानीमा मिसायो, अनि त्यस्तो गरेर हुन्छ। त्यो होइन नि त। खास गर्ने भनेको त नीतिगत सुधार गर्ने हो, नीतिगत निर्णय गर्ने हो। नीतिगत निर्णय गर्ने भनेको धरान खानेपानी बोर्डको पानी भनेको एडिबीले लोनमा बनाएको पानी धरान खानेपानी संस्थानको पाइपमा मिसाउने, जहाँ पुरानो पाइप छ पाइप बदल्ने, जहाँ पुरानो चाहिँ संरचना छ त्यो बदलिदिने, जहाँ पाइप पुगेको छैन त्यहाँ पाइप हालिदिने, पानी सल्भ भइहाल्छ। नपुगेको त्यो त्यति गर्नका लागि 30 करोड पैसा सरकारले छुट्याइसकेको छ। तर अब चाहिँ डाँडा डाँडा कुदेर के गरेर घैला बोकेर गएर अलिक दिनमा चाहिँ होइन तपाईँको आएन भनेर मोटरसाइकलमा मिनरल वाटर पुर्याइदिएर मेयरले हुन्छ, हुँदैन। त उहाँले गरिराखेको कुरा त्यसो होइन। हामी चाहिँ के चाहन्छौँ भने हरेक नागरिकले पनि गिटी कुट्नु नपरोस् भन्नेमा हामी छौँ। तर उहाँ मेयरले गिटी कुट्नुपर्छ भन्नेमा लागिरहनु भएको छ कि त्यति चाहिँ मिलेन कि, तालमेल नमिल्यो। अब हामी कार्यक्रमको लगभग अन्तिमतर्फ पनि छौँ। तपाईँले संसदमा एउटा कुरा पनि उठाउनु भएको थियो, अहिले भर्खरै अब एससीको रिजल्ट पनि आएको छ, कतिपय कलेजहरूले चर्को शुल्क लिने गरेका छन्। यो मुद्दा तपाईँले उठाउनु भएको थियो। यो त जायजै छ, उठाइराखेको छ, यसमा चाहिँ कुरा उठ्यो तर त्यत्तिकै सेलाउँछ। तर मान्छेहरूले, कलेजहरूले चाहिँ त्यो प्रवृत्ति त रोकेको छैन नि त। त्यसमा ध्यान चाहिँ किन नगएको? शिक्षाको व्यवसायीकरण गरौँ तर व्यापारीकरण नगरौँ भन्ने हो मेरो कुरा, होइन। शिक्षाको व्यवसाय गर्न सकिन्छ भनेको विद्यालय सञ्चालन गरेर शिक्षा दिने कुरा व्यवसाय हुन सक्छ। तर यो व्यापार भएर आफू खुसी मूल्य वृद्धि गरे जस्तो गर्न पाइँदैन। त्यो पनि 50% भन्दा बढी फी बढ्ने गरे, 3 लाखको 7 लाख, 5 लाखको 10 लाख बनाएर जुन एकै वर्षमा गरिएको छ, त्यो अत्यन्तै अशोभनीय र गैर कानुनी र एउटा शिक्षा क्षेत्रले गर्न नहुने काम गरेको छ। र त्यो विद्यार्थीलाई भनौँ अथवा अभिभावकलाई चर्को मारमा परेको छ। सदनमा कुरा उठेको छ, सरकारको ध्यान आकर्षण भएको छ र त्यस्ता विद्यालयहरू, त्यस्ता कलेजहरू र त्यस्ता सञ्चालकहरूलाई अब त भर्ना अभियान सुरु भइसक्यो। मान्छेले अब कलेजहरूले चर्को शुल्क लिन थालिसके, त्यसलाई नियमन होइन। यहाँबाट मैले संसदमा नि बोलेँ, यहाँसँग नि भन्छु, शिक्षा मन्त्रालयले, सम्बन्धित निकायले, सरकारले त्यसलाई नियमन पनि गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ र व्यवस्थापनमा सहयोग पनि गर्नुपर्छ सरकारले। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।